कतातिर लड्नु भएको थियो अलिकति त्यही नै जाउँ त है। घटनास्थल चाहिँ यही हो जहाँनिर चाहिँ 21-22 वर्षको चाहिँ एकजना युवकको चाहिँ ज्यानै गयो। यो चाहिँ अत्यन्तै दुःखद घटना। हामीले चाहिँ घटनास्थलको प्रकृति देखाउँछ कि अहिले चाहिँ यहाँ ब्लड जहाँनिर चाहिँ घटना भएको थियो त्यहाँनिर चाहिँ ब्लडहरू त्यो म आउने बेला चाहिँ हिँडे अड्डिरहेको थियो आएर ड्राइभर खलास कुन चाहिँ यो झरेर आएर हेऱ्यो ए खलास हजुर झरेर आइसक्यो हेरेर पछि फर्केर गयो गाडी गइसक्यो गाडी गइसक्यो अनि यहाँ चाहिँ जस्तो गाडीले चाहिँ टायरले नै किचेको जस्तो देखिन्छ शरीरमा त त्यस्तो किचे जस्तो देखिन्थेन मतलब हानेर उछुट्टियो हजुर उछुट्टिया पनि त्यस्तो थिएन ठ्याक्कै हानेर पल्ट्याएको अनि पछिल्लो टायरै त्यो बाइकको टायरदेखि चरेर गए जस्तो थियो। बाइकको अवस्था चाहिँ के थियो गाजा गाजा फुटेको गाजा अगाडितिर सबै फुटेको थियो अगाडि हजुर अगाडितिर फुटेको थियो त्यो के भन्छ सिसाहरू त्यो सिसा हुन्छ त अगाडि त्यो भाँचेको सबै फुटेको भनेपछि व्यक्ति चाहिँ जो चाहिँ चन्द्र हुनुहुन्छ उताबाट आउँदै हुनुहुन्छ हजुर उताबाट आउँदै रहेछ यहाँनिर लडिरहनु भएको हजुर लडिरहनु के थियो उहाँ चाहिँ अब त्यति बेला अवस्था चाहिँ उहाँको मृत्यु नै भइसक्यो जस्तो थियो अथवा चाहिँ यहाँबाट हस्पिटल लाँदा लाँदै त्यो भयो मृत्यु यही भइसक्यो जस्तो थियो देख्दाखेरि त कहाँनिर किचेको त्यस्तो किचे त त्यस्तो थाहा भएन के भन्छन् पल्टिसकेपछि मात्र देखाएको मैले पछाडि नानीले मेरो बाबुले चाहिँ बस तलबाट आउँदाखेरि ठ्याक्कै हानेर पछिल्लो पाङ्राले चेप्या भन्थ्यो है त्यो दुखी पीडितलाई न्याय होस् त्यही भन्न चाहन्छु न्याय मिलोस् हजुर त्यस्तो अब ज्यान गइसक्यो ज्यानले फिर्ता लिने कुरा त भएन नि अनि त्यही घाउमा मलमपट्टी गर्ने उपाय दिउन् भन्छु समितिहरूले। दर्शकबिन यति बेला हामी दाङमा छौँ। हिजो मात्रै अत्यन्तै दुःखद घटना घटेको छ रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 कट्टेधारा घर भएका करिब 21 वर्षको चाहिँ एकजना युवकको चाहिँ गाडी दुर्घटनामा परि ज्यान गयो र उक्त दुर्घटना भइसके पछाडि यति बेला चाहिँ हामीले घटनास्थलतर्फ आइरहेका छौँ। बस दक्षिणबाट उत्तरतर्फ आउँदै गरेको चाहिँ गाडी दुवै गाडी चाहिँ स्वचालित अवस्थामा थिए र एक आपसमा चाहिँ ठोकिँदाखेरि चाहिँ घटनास्थलमै परि चाहिँ उहाँको निधन भयो। अत्यन्तै दुःखद घटना छ किनभने भर्खरै मात्रै बिहे गरेको उहाँ अहिले चाहिँ श्रीमती गर्भ अवस्थामा हुनुहुन्छ। त्यो अवस्थामा रहिसके पछाडि अब कमाउने मान्छे नै यस घटनामा परेर चाहिँ ज्यान गुमाउनु भयो र यस घटनाको बारेमा चाहिँ हामीले जानकारी पनि दियौँ। घटनास्थलमा चाहिँ अहिले माटो हालेर चाहिँ पोछिएको छ। यहाँनिर चाहिँ प्रहरीले मुचुल्का उठाएर चाहिँ प्रहरीमा चाहिँ यो अनुसन्धानको क्रममा पनि छ र सँगसँगै घटनामा परिसकेको परिवारले आफ्नो केही हत राहतको लागि गर्भमा रहेको बच्चाको लागि श्रीमतीको अवस्था हेरेर पारिवारिक अवस्था हेरेर केही राहत पाउने आशाका साथ पनि यो भिडियो अथवा चाहिँ आफन्तहरूले यो अपिल गरिरहनु भएको छ। यस विषयमा चाहिँ हामीले छिमेकीसँग पनि कुराकानी गरेका छौँ। पीडितलाई न्याय दिने सवालमा राहत दिने सवालमा चाहिँ काहीँ पनि बस व्यवस्थापन समिति अथवा चाहिँ कुनै पनि चाहिँ चुक्ने कुराहरू नहोस् भन्दै हामी चाहिँ आज्ञा माग्छौँ अथवा छिमेकीसँग गरिएको कुरा तपाईँमा आज प्रस्तुत गर्नेछौँ। विशेष गरी घटना भइसके पछाडि घटना भएको स्थानदेखि केही नजिकै रहनु भएको स्थानीयहरूले पनि देख्नुभएको रहेछ र घटना भइसके पछाडि के थियो कस्तो थियो भन्ने सन्दर्भमा जोडिएर परिवारजनले चाहिँ क्षतिपूर्तिको एक अर्थले माग पनि गरिरहनु भएको छ र पारिवारिक अवस्था पनि उहाँहरूको अत्यन्तै दयनीय भएको हिसाबले चाहिँ एउटा न्याय पाउनुपर्छ पीडितले भन्ने सन्दर्भका आवाजहरू उठाइरहनु भएको छ। यसै विषयमा जोडिएर चाहिँ घटना भइसके पछाडि तत्कालै रूपमा चाहिँ घटनास्थलको प्रकृति देख्नुहुने एकजना छिमेकी दिदी हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी बुझ्ने प्रयास गरिरहेका छौँ। तपाईँको नाम चाहिँ के? भेसारा। तपाईँ यो घटना भएको ठाउँनिर चाहिँ घटना भइसके पछाडि खबर पाउनुभयो र आउनुभयो? के थियो तपाईँहरू आउँदाखेरि कसले? मेरो नानी यता खेलिरहेछ अनि नानी गरे मम्मी उता ठुलो गाडीले त्यो बाइकले किचेर मार्या छ परेर नआउनु त भनेर भन्यो अनि आइसक्दाखेरि पल्ट्या थियो। तपाईँ यहाँ आउँदाखेरि गाडी पनि यहीँ थियो? बाइक यतातिर थियो, यहाँ माथि अड्डा थियो हजुर। बाइक पनि यहीँ पल्ट्या थियो। त्यो कहाँ जान लागेको गाडी रहेछ खास गरी? बाइक चाहिँ कतातिर जाँदै थियो? जान लाग गाडी भन्थ्यो तर अनि उताबाट आएको गाडी हजुर, उताबाट आएको गाडी हजुर। अनि बाइक यो साइडबाट आएर छ हजुर, त्यो पल्ट्या मात्रै देखाउनु। तपाईँहरूले चाहिँ खबर चाहिँ कसले गर्नु? नानीले, मेरो बच्चाले, तपाईँको छोरीले? हजुर हजुर, बच्चाले छोरी। आइसकेपछि प्रहरी यहाँ आइसकेको थियो? अनि पछाडि आउनु पऱ्यो त। के भयो तपाईँ यहाँ आउँदाखेरि जस्तो अरू अरू जना पनि जम्मा हुनुभयो होला होइन, त्यसपछि प्रहरी आउनुभयो होला? त्यसै 4-5 हुनुहुन्थ्यो, म आइसके पछाडि पनि धेरैजना जम्मा हुनुहुन्थ्यो, धेरै छिमेकीहरू यतातिर। पछि कति लगभग 10-9 मिनट पछि परेर आउनु त्यो दिन।
भएपछि भनेपछि यहाँनिर लडिरहनु भएको थियो, लडिरहनु के थियो उहाँ चाहिँ? अब त्यति बेला अवस्था चाहिँ उहाँको मृत्यु नै भइसक्यो जस्तो थियो, अथवा चाहिँ यहाँबाट हस्पिटल लाँदा लाँदै त्यो भयो? मृत्यु यही भइसक्यो जस्तो थियो देख्दाखेरि त। कहाँनिर किचेको त्यस्तो शरीरहरू? किचे त त्यस्तो थाहा भएन, के भन्छन् पल्टिसकेपछि मात्र देखाएको मैले पछाडि। नानीले मेरो बाबुले चाहिँ बस तलबाट आउँदाखेरि ठ्याक्कै हानेर पछिल्लो पाङ्राले चेप्याएको मम्मी भन्थ्यो है, मैले त्यो त्यस्तो थाहा भएन। तपाईँ यहाँ आउँदाखेरि चाहिँ ब्लिडिङ भइरहेको थियो? भइरहेको थियो हजुर, म आउँदाखेरि अलि तपतप चोया थियो थोर थोरै, पछाडि आइसकेपछि हो नि धेरै धेरै चोया थियो नि, मुखबाट नाक यिनी कानबाट धेरै चोया थियो खुनहरू हजुर। अब केही हद उहाँ चाहिँ जो चन्द्रबहादुर जो घटनामा पर्नुभयो उहाँ तपाईँको केही हद आफन्ती पनि पर्नुहुँदो रहेछ? मेरो माइती छिमेकी भदे हो हजुर। उहाँहरूको बारेमा तपाईँहरूलाई के कति कुराहरू जानकारी छ? जस्तो उहाँको श्रीमती भर्खरै मात्रै बिहे गर्नुभएको थियो भन्ने कुरा पनि छ। के भन्छन् बच्चा जन्मिन्छ भन्नु त्यो सानो उमेरमा बिहा गरेको थियो है, त्यतातिर खेती किसान गर्ने, तरकारीहरू लगाउने, बेच्ने गर्थ्यो। अब त्यस्तो अरू त खासै जानकारी छैन। भर्खरै बिहे गर्नुभएको थियो, कहाँ जाँदै हुनुहुँदो रहेछ त्यो कुराहरू? जस्तो उहाँ चाहिँ यात्रा गर्ने सवालमा घर जाँदै अथवा चाहिँ त्यो कुरा ठ्याक्कै थाहा भएन, म घरै जान लाग्छ त्यो होला हजुर। पछि यहाँ आएर चाहिँ प्रहरीले मुचुर्का उठाएर लग्यो तपाईँहरू आफन्ती नआउँदै लग्यो कि? त्यो पहिला सुरुमा म चिनेन त्यसलाई, को रहेछ भन्ने भयो, अब देची हो क्या भन्ने जस्तो कुरा भयो पहिला। अनि खै को रहेछ भन्ने भयो, अनि परेर आएर उठाइसकेपछि पछाडि मुचुल्का बनाइसकेपछि परहरूले रुन्टीगढी तिन चन्द्र नेपाली भनिसकेपछि त्यो एकजना मेरो ज्वाइँ पर्नुहुन्छ, त्यो ज्वाइँले फेरि त्यो नाम गरेको त हुँ तपाईँको माइत देशतिर गएको हुनुहुन्छ भनेर भन्नु भनेपछि बल्ल चिनेको। त्यति बेला सदस्यको छोरा हुनु पर्नुहुन्छ अरे भनिसकेपछि बल्ल चिनेको। त्यति बेला मात्रै आफ्नो मान्छे हुनुहुन्छ भन्ने तपाईँलाई जानकारी? कतातिर लड्नु भएको थियो अलिकति त्यहीँनिरै जाउँ त है। घटनास्थल चाहिँ यहीँनिर हो, जहाँनिर चाहिँ 21-22 वर्षको चाहिँ एकजना युवकको चाहिँ ज्यानै गयो। यो चाहिँ अत्यन्तै दुःखद घटना, हामीले चाहिँ घटनास्थलको प्रकृति देखाउँछ त्यो। अहिले चाहिँ यहाँ ब्लड जहाँनिर चाहिँ घटना भएको थियो त्यहाँनिर चाहिँ ब्लडहरू टाउको यहाँनिर परेको थियो, बाइक हिँड्ने पल्टा थियो हजुर। गाडी चाहिँ कहाँ थियो त्यति बेला? बस बस त गइसकेको थियो। ए मतलब यहाँ अड्डेर त्यो म आउने बेला चाहिँ हिँड्थ्यो अड्डिरहेको थियो हजुर। आएर ड्राइभर खलास कुन चाहिँ यो झरेर आएर हेरे ए खलास हजुर झरेर आइसक्यो हेरेर पछि फर्केर गयो गाडी गइदियो। गाडी गइसक्यो है। अनि यहाँ चाहिँ जस्तो गाडीले चाहिँ टायरले नै किचेको जस्तो देखिन्छ, शरीरमा त त्यस्तो किचे जस्तो देखिन्थेन, मतलब हानेर उछुट्टिएको हजुर, उछुट्टिया पनि त्यस्तो थिएन, ठ्याक्कै हानेर पल्टिएको अनि पछिल्लो टायरै त्यो बाइकको टायरदेखि चरेर गा जस्तो थियो। बाइकको अवस्था चाहिँ के थियो? गाजा गाजा फुटेको, गाजा अगाडितिर सबै फुटेको थियो अगाडि हजुर, अगाडितिर फुटेको थियो त्यो के भन्छ सिसाहरू, त्यो सिसा हुन्छ त अगाडि त्यो भाँचेको सबै फुटेको। भनेपछि व्यक्ति चाहिँ जो चाहिँ चन्द्र हुनुहुन्छ उताबाट आउँदै हुनुहुन्छ? हजुर उताबाट आउँदै रहेछ हजुर। के भन्नुहुन्छ अब यो घटनाको सन्दर्भमा? उहाँ चाहिँ भर्खरै मात्रै अब गर्भवती हुनुहुँदो रहेछ श्रीमती होइन, उहाँहरूको अवस्था अलिकति बिजोग, सँगसँगै यस्तो दुःखदायी, कमाउने मान्छे उहाँ नै हुनुहुन्थ्यो होला हजुर। अब के भन्ने, अब ज्यान गइसक्यो नि, त्यसको ज्यान गइसकेपछि अब त्यो दुखित पीडितलाई न्याय होस् त्यही भन्न चाहन्छु, न्याय मिलोस् हजुर। त्यस्तो अब ज्यान गइसक्यो, ज्यानले फिर्ता लिने कुरा त होइन नि, अनि त्यही घाउमा मलमपट्टी गर्ने उपायहरू दिउन् भन्छु समितिहरूले। धन्यवाद।